nepalnews.com News from Nepal as it happens नेपाली कांग्रेसले सभापति सुशील कोइरालालाई सहमतीय सरकारको प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ बुधबार पार्टी कार्यालय सानेपामा बसेको काँग्रेस केन्द्रीय समितिको बैठकले कोइरालालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको हो यसअघि विहान पदाधिकारी बैठकले प्रधानमन्त्रीको उम्मेद्वार कोइरालालाई बनाउने निर्णयलाई अनुमोदन गरेको थियो राष्ट्रपतिले छिटो सहमति गर्न दलहरूलाई दिएको दवाब र दलहरूले कांग्रेसलाई प्रधानमन्त्रीको उम्मेद्वार तय गर्न गरेको आग्रहपछि पछि आज प्रधानमन्त्रीको उम्मेद्वारको टुंगो लगाएको हो मुलुकको राजनैतिक संकटको निकास कांग्रेस नेतृत्वको सरकारले मात्र गर्न सक्ने भन्दै वरिष्ठ नेता शेरबहादुर देउवाले कोइरालाको नाम प्रस्ताव गर्नुभएको थियो भने उपसभापति रामचन्द्र पौडेलले प्रस्तावमा समर्थन जनाउनु भएको थियो उपसभापति रामचन्द्र पौडेल र वरिष्ठ नेता शेरबहादुर देववालले प्रधानमन्त्रीमा दावी छोड्नु भएपछि कोइरालाको नाममा सहमति गर्न सहज भएको हो काँग्रेसले प्रधानमन्त्रीका लागि पार्टीभित्र सहमति जुटाइसकेपछि समर्थनका लागि अरू दलहरूसँग पहल गर्ने जनाइएको छ राष्ट्रपतिले सहमतिय सरकारको गठनको लागि प्रधानमन्त्रीको नाम सिफारिस गर्न दोस्रो पटक दिएको समय सीमा भोलि बेलुका चार बजेसम्म रहेको छ केन्द्रीय समितिको बैठक सम्बन्धी समाचार News from Nepal, as it happens.